आज चाहिँ टी सर्ट लगाई भरमा जनताहरू समातिँदैछ। बालन शाहको टी सर्ट लाउँदा समाते भनेपछि त हजुर बालन शाह त मेयर किपी आइले भनेको टी सर्ट लाउँछन्। बालन शाहको आज टी सर्ट लाउँदाखेरि युवा युवतीहरूलाई समातेर भित्र राखिएको छ, सुरक्षा दिएको कस्तो खालको सुरक्षा? यसलाई सुरक्षा भन्दैन त, हिरासतमा राखेर सुरक्षा भन्छ त्यसलाई। हिरासतमा राख्नु पहिला त कुरो एउटा कुरा कसै एउटा चाहिँ मान्छेलाई एउटा फ्रिडम हुन्छ क्या, आफ्नो नैसर्गिक अधिकार हुन्छ कि। पार्टी नै चाहिन्छ भन्ने लाग्दैन मलाई चाहिँ। स्वतन्त्रले पनि नगरपालिका देशै हाँक्न सक्छ, उहाँ प्रधानमन्त्री हुनुपर्ने मान्छे हो। उहाँले हामीलाई बालिन जस्तो व्यक्ति समाउनु जनताहरूले, त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ यो जुन समातेर राख्नु चाहिँ माथिको अर्डर हो, प्रहरी प्रशासनलाई हामीले दोष दिँदैनौँ र यस्तै गरिकन उहाँहरूलाई चाहिँ यो चाहिँ निर्दयी तरिकाले होइन, अब उहाँले पनि एउटा श्रद्धाले त लागेको होला नि त त्यो टी सर्ट त होइन, बालिन भनेको मनमा बस्न सफल भएर त बाहिर चाहिँ देखियो त। मलाई चान्स मिल्यो म अमेरिका पुग्छु त गाडीमा। मजाले अमेरिका, अमेरिका जानुहुन्छ? चान्स मिल्नु पऱ्यो भने मलाई पठायो कुनै देशले, यो देशले नेपालले भने झन् बुढे सालमा त श्रीमानलाई तपाईँको साथ चाहिएला नि, माया चाहिएला नि, साथ त भोलि पुगिहाल्छ नि, हो र भोलि पुगिहाल्नु भोलि घर यहाँबाट चाहिँ हाम्रो ब्यालेन्स भेटेर भोलि पुग्नुहुन्छ हजुर, अनि साथै साथ साथै साथ तपाईँको आदरणीय व्यक्तित्व हुनुहुन्छ बुलेट आमाको नामले परिचित मेची महाकाली मात्र होइन, उहाँ देश विदेश पनि यहीँ बुलेटमा घुमिसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छ। यहाँलाई स्वागत छ, नमस्कार दर्शन हजुर। नमस्कार, नमस्कार, आराम हुनुहुन्छ? एकदम। बुलेटमा राष्ट्रिय झन्डा लिएर कतातिर हिँड्दै हुनुहुन्छ नि तपाईँ? म अहिले महाकाली मेचीदेखि महाकाली सकेर उता आठा युवा हुँदै धनकुटा हिले हुँदै हजुर यता पाखरीबासबाट तपाईँको सिन्धुली हुँदै बालनको सहर अहिले आइरहेछु हजुर। बालनलाई भोलि भेट्छु यहाँ बिहानदेखि आएर बेलुका चार बजीसम्म बसेर भेटेर जान्छु हजुर। र अहिले हाम्रो दुर्गादालाई चाहिँ पक्रिनु भएको छ अरे, यहाँ साइबरमा राखेको भन्ने थाहा पाइरहेछु हजुर। अब त्यहाँ गएर बाल त्यहाँनिर गएर चाहिँ बालशाला भोलि भेट्ने भेट्ने थाकित राख्दै दुर्गादालाई गएर त्यहाँ गर्नुपर्छ। दुर्गादालाई हामीले भुल्नु पऱ्यो, बिहा गर्नु पऱ्यो, हजुरले धर्ना दिनु पऱ्यो, हजुर पत्रकारलाई खिच्नु पऱ्यो, यस्तो हुँदैन भन्नु पऱ्यो। अब दुर्गादाले हामीलाई सपोर्ट दिनुपर्छ क्या। भनेपछि मेयर साहबलाई आशीर्वाद दिन आउनु भएको थियो त? म मेयर साहबलाई आशीर्वाद दिन आएको। हजुर, कस्तो लाग्छ उहाँको काम कारवाही कस्तो? उहाँको एकदम राम्रो छ, ठिक छ, एकदम राम्रो छ। उहाँको भविष्य कस्तो छ? तपाईँ त सारा चाहिँ भविष्य पनि हेर्नुहुन्छ नि? हजुर हजुर, बालन शाला खुट्टा तान्ने चाहिँ धेरै छन्, बालन शाला खुट्टा तान्छन् है, तान्छन्, धेरैले तान्छन्, पार्टीगत छ तान्छन्, उहाँ स्वतन्त्र हो, तर स्वतन्त्रले पनि पार्टी नै चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ स्वतन्त्रले पनि नगरपालिका देशै हाँक्न सक्छ, देशै हाँक्न सक्छ। उहाँ प्रधानमन्त्री हुनुपर्ने मान्छे हो मेरो विचारमा चाहिँ, प्रधानमन्त्री हुनुहुन्छ हामीलाई पनि झापाको तेललाई पनि हुन्छ नि सम्मान, तर विरोध गरिरहेछन् यहाँ त राम्रो काम गर्दा पनि गर्दै गर्छ, उहाँले आफ्नो पाइला पाइला चालिरहनु हुन्छ हजुर। भनेपछि उहाँलाई आशीर्वाद आशीर्वाद छ, आशीर्वाद आशीर्वाद उहाँलाई। अनि दुर्गा दाईलाई भेट्ने बित्तिकै फेरि मेरो साहबलाई भेट्नुपर्ने कारण के आइलाग्यो हजुरलाई? होइन, मैले त अस्तिको दिन भेट्न खोजेको हो हजुर, यहाँ परिस्थिति नमिलेर हो हजुर। अब भोलि चाहिँ 10 बजीदेखि 4 बजीसम्म यहीँ बस्छु। अब तपाईँ चाहिँ नि लगभग 55-60 वर्ष पुगिसक्नुभयो, यत्रो बाइक हाँकेर घुमिराख्नु भएको छ मेची काली महाकाली, अनि गाह्रो हुन्न साह्रो हुन्न हामीलाई? हुँदैन, म त अझै अर्को अर्को ठुलो कुदाउनु खोज्दैछु, अर्को ठुलो कुदाउँदै हुन्छ, हजारको हुन्छ रे हजुर हजुर। यो चाहिँ कति गरेछ? 350 350 कति दाम रहेछ यसको खास? यसको 7 लाख पर हो, 7 लाख चाहिँ झ्याम्मै लिएर कुदाउँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ होइन? राष्ट्रिय झन्डा छ, राष्ट्रिय झन्डा त प्रहरीले खोसाउन पनि खोज्यो भन्ने कुरो छ, खोज तर अब त खोजाउनु दिन्न, खोजाउनु दिनुहुन्न, लडाइँ गर्छु, लडाइँ गर्नुहुन्छ मजाले। खास तपाईँको यो सोख हो कि यसरी चाहिँ बुढेसकालमा? मेरो सोख हो, नेपालको महिला हामी आमाहरूको सान हो क्या, सान हो, बुझ्नुभयो नि? त्यसरी तपाईँले बुझिदिनु होला, हालिदिनु होला नि त, नेपालको आमाहरू पनि आमाले पनि केही गर्छ तर छन् भनेर हालिदिनुहोस् न, आज पत्रकारको त मूल्य आएर हो टप्प पारेर हजुर। भनेपछि अब गाडीमा हिँड्ने होइन चाहिँ, अब ल्यान्ड क्रुजर हो, मेरो उमेरका त उसमा छन् होइन, हामीलाई ढाड दुखेर बाइक कुदाउनु छोडिसक्यौँ हामीले, तपाईँ सक्नु मलाई त अझै, म त थाइल्यान्ड जान्छु, थाइल्यान्ड जानुहुन्छ? मलाई चान्स मिल्यो म अमेरिका पुग्दिन्छु त गाडीमा। मजाले कहाँ अमेरिका? अमेरिका जानुहुन्छ? चान्स मिल्नु पऱ्यो भने मलाई पठायो कुनै देशले, यो देशले नेपालले भने म गाडी अमेरिका जान्छु हजुर। भनेपछि अब फाइनेन्स म एक्लै जान्छु, ल्यान्ड क्रुजरहरू चढ्ने होइन, अब चाहिँ ऊ चाहिँ छैन सपना तपाईँसँग? होइन, ल्यान्ड क्रुजर किन्न चाहियो होला, मनी मनी भयो त किन्छु पनि, चढ्छु पनि, चढ्नुहुन्छ अहिलेलाई बाइकै ठिक छ। भाइ चियावाला भाइ चाहिँ आएको थियो नि नेपाल, चियावाला हो, चियावालालाई कसो गरौँ, त्यस्तो हो क्या, आउँछ क्या माहौल। खास के रहेछ जिन्दगी? तपाईँले सबै घुमेर हेरिसक्नु भयो नि जिन्दगी, के होइन घुम्ने खानै हिँड्ने रहेछ क्या। अब हामीलाई उमेरका थियौँ है, तपाईँ त अझै छोराछोरी छ, बुढी होला, श्रीमती ल्याउनु पर्यो, छोरी पाउनु पर्यो, परिवार छ, मेरो त पार मैले पार गरिसकेँ नि त, पार गरिसकेँ, उसपन्न भयो, छोरीलाई दिएको छ, अम्बर फ्री लाइफ, बुढो घरमा बस्नुहुन्छ, नजापडी भन्नुहुन्छ, म हिँड्दै गर्छु। अनि झन् बुढे सालमा त श्रीमानलाई तपाईँको साथ चाहिएला नि, माया चाहिएला नि, पकाएर खानु सँगै छ, साथ त भोलि पुगिहाल्छ नि फेरि, हो र भोलि पुगिहाल्नु भोलि घर यहाँबाट चाहिँ हाम्रो ब्यालेन्स भेटेर भोलि पुग्नुहुन्छ हजुर, अनि साथै साथ साथै साथ हिँड्ने हो नि।
नमस्ते सबैजना। खुसी हो कि दुःख, कस्तो मुड हो यो? अनुहार अलिकता भसिलो भसिलो होइन, अलि निराश देख्छु नि। होइन, म तिनचोटि त अर्डर गरिसकेँ घरबाट, यहाँ बिहानदेखि चाहिँ यो रौनक जुन छायो छ, खुसी पनि छु र अलिकति यो खुट्टाले गर्दाखेरि अलिकति प्रब्लम छ, स्वास्थ्यमा अलिक समस्या भएको कारणले हल्का दुखी पनि छु म। तपाईँलाई पनि यहाँ होइन भित्र लगेर थुन्ला नि, फेरि भित्र भेस लगाउँदाखेरि थुनेछन् साथीहरूलाई, तपाईँको भाइहरूलाई। अब त्यही त, भेस लाउनु नपाइने बालेन्साको होइन, फोटो भएको भेस लाउनु पाउँदैन देशमा। अब मैले मेरै के अरे पिक्चर बनाएर शङ्कर भनेर पछाडि टालेर लाउन नपाउने भने यो देशमा त कानुन त त्यस्तो संवैधानिक यो के अरे अवैधानिक हो भनेर त संविधानले भनेको त छैन। जसको पनि लाउन पाउँछु म, भोलि चाहिँ हिटलरको लाउनु पाउँछु, हिटलरको चाहिँ मूर्ति के अरे उयो अनुहार भएको अगाडि पछाडि हिटलर भनेर लाउनु पाउँछु, कसले समाउने? होइन, केपीमा आई लभ यु, केपी आई लभ यु भनेको टी सर्ट लाउँछन्। बालेन्साको आज टी सर्ट लाउँदाखेरि युवा युवतीहरूलाई समाजतिर भित्र राखिएको छ, सुरक्षा दिएको कस्तो खालको सुरक्षा हुन्छ? सुरक्षा यसलाई सुरक्षा भन्दैन त, हिरासतमा राखेर सुरक्षा भन्छ त्यसलाई। हिरासतमा राख्नु पहिला त कुरो एउटा कुरा कसै, एउटा चाहिँ मान्छेलाई एउटा फ्रिडम हुन्छ क्या, आफ्नो नैसर्गिक अधिकार हुन्छ कि, त्यो नैसर्गिक अधिकारमा उसले चाहिँ बालेन, उसले मनबाट लेखिसकेको छ, स्ट्याटसहरू पनि देखियो नि, ठिक छ, लगेर त थुन्नु भयो, लगेर त निकाल्नु भयो उहाँलाई, होइन अहिलेको भएको जुन माहौलबाट, अहिले भएको जात्राबाट त निकाल्नु भयो, तर जनतामा, जनताको मनमा बसिसकेको बालेन्सालाई चाहिँ कसले निकालेर हेर्दो रहेछ, निकाल्न सक्दो रहेछ, हेरौँला भनेर त स्ट्याटस आइसकेको छ त। यस्तै कारणले अब केपी बा भनेको वा व्यक्ति हुनुहुन्छ, पार्टीलाई त म श्रद्धा पार्टी नै हो, होइन पार्टीलाई त श्रद्धा सम्मान गर्छु, पार्टी भनेको विचार, पार्टी भनेको सम्मान, पार्टी भनेको विश्वासले बनेको हुन्छ, त्यस कारणले पार्टी सबै पार्टीलाई म चाहिँ सम्मान गर्छु, तर त्यो पार्टीमा बसेर पार्टीको चाहिँ दुरुपयोग गरेर भनौँ न यस्तै खालको अब भनौँ न त्यस्ता भन्दैमा आइलमै भन्दैमा सबैको छैन त्यस्तो आएको भएर हो, मामा घरतिर लगेको साथीहरूलाई दसैँ आएको भएर आउनु लाग्यो नि त दसैँ। अब यस्तो हुन्छ, दसैँ दिन लाग्यो, मैले त के भन्छु भने अहिले लगेर जुन चाहिँ प्रहरीहरूले अहिले हिरासतमा राख्नुभएको छ उहाँ बाध्यता बिचरा, उहाँहरूलाई चाहिँ गृह मन्त्रालयबाट माथि सरकार, अब स्वयं सरकारमै हुनुहुन्छ, प्रधानमन्त्रीज्यू नै सरकारमा, अब प्रधानमन्त्रीज्यूले अब चाहिँ गृहमन्त्रीलाई भन्नुभयो होला, गृह मन्त्रालयबाट चाहिँ खटिएका अब यहाँ खटाएका जति पनि प्रहरीलाई ल जनसेवामा तपाईँहरूले चाहिँ गएर चाहिँ उहाँहरूलाई चाहिँ कहाँ के अरे हिरासतमा राख्नु भन्नुभयो होला, उहाँ त बिचरा बाध्य हुनुहुन्छ नि प्रहरी जवान त छन् नियर बालेन्सा, यहाँ खोज्दैछ नि तपाईँहरूले, खोज्दै हुनुहुन्छ बालेन्सा बालेन्सा भनेर, के भन्नुहुन्छ? बालेन्सा मनमा छन् त, उहाँ इन्डियामा भए पनि भौतिक शरीर जहाँ भए पनि हामी सबैको मनमा बस्न सफल त बालेन्सा जता यत्र तत्र जहाँ पनि हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। के गर मलाई लगोस् न त लगोस्, यदि हामीले राम्रो काम गर्ने व्यक्ति, एउटा पारदर्शी व्यक्तित्व, देशलाई एउटा परिवर्तनशील एउटा ऊर्जा चाहिँ एउटा ऊर्जाशील व्यक्तित्व उहाँहरूलाई सपोर्ट गरेर भोलि चाहिँ परिवर्तनको लागि चाहिँ हामी के, अहिले त म त 27 वर्षदेखि त म पनि आफै सामाजिक काममा लागेर हिँड्छु, 2054 सालदेखिको अविरल यात्रामा सामाजिक काममा म लागेर हिँड्ने म शङ्कर जोशी। यदि मलाई लगेर मैले राम्रो काम कसैलाई कसैप्रति एउटा चाहिँ भनौँ एउटा सद्भाव राखेर राम्रो काम गर्छु, कहिले खानेपानी ढल बाटो विकासको देखि लिएर पूर्वाधार नीति राम्रो बनाएर मैले व्यवहारमा मैले उतार्छु र मलाई लगेर समाउँछ भने यो संविधानमा उल्लेख छ भने लगेर समाउँछ। होइन, तर आजकै दिन हिन्द्र जात्राकै दिन किन त्यसरी टी सर्ट लगाएर हिँड्नु पऱ्यो? जात्रा बिथल्ने तपाईँहरू, त्यो नि भन्छन् नि समाज जात्रा बिथल्ने, त्यो त यस्तो भयो। अब किन लाउनु पऱ्यो बालेनको टी सर्ट, किन केपी बाको टी सर्ट लाउनु पऱ्यो भन्ने? होइन, उहाँ बालेनको टी सर्ट लगाएर हिँडेको मात्र हेर्नु भएको छ, यो कस्तो भयो भने बाघ कराउने बाख्रा हराउने जस्तो भयो कि, कस्तो नि इन्द्र जात्रामा अब श्रद्धेय हाम्रो प्रधानमन्त्रीज्यू पनि आउनु, बालेनको उहाँसँग टकराव पनि पर्नु र उहाँबाट बालेनबाट वितृषित भएका चाहिँ जति पनि छन् उहाँकै अगाडि चाहिँ बालेन भनेर आउनु भनेको यो कस्तो भने बाख्रा कराउने बाख्रा हराउने जस्तो चाहिँ कथा भयो क्या। त्यसले गर्दा मैले के भन्न के अरे चाहेको भने मेन कुरो चाहिँ यसरी वितृष्णामा आएर कुनै व्यक्तिगत पूर्वाग्रह अथवा कुनै राजनीति पूर्वाग्रह लिएर कुनै पनि काम विकास अगाडि बढ्दैन। तपाईँहरूको चाहिँ जुङ्गाको लडाइँ होइन, तपाईँहरूको चाहिँ अब भनौँ न साँडेको जुदाइमा हामी जस्तो आम जनता एकदम मिचाइमा परेको छ। हेर्नुहोस् अघि प्रहरीले पनि हामीलाई भित्र जान, हामी सामाजिक अभियन्ता हौँ भन्दा फेरि पनि हामीलाई जान दिएनन्, किन दिएनन् त? हेर्नुहोस् त कस्तो छ अहिलेको राजनीति, कस्तो छ जनताहरूले आज रमाइलोसँग इन्द्र जात्रा हेर्न पाएनन्, इन्द्र जात्रा हेर्नै पाएन, गुनासो त धेरै भएछ, बालेनजी पनि आउनु भएन। यो एउटा कस्तो देखियो भने एकापसको चाहिँ पूर्वाग्रह देखियो कि, त्यस कारणले यस्तो खालको पूर्वाग्रह राखेर आएको भयो, यो घटना घट्थ्यो र आज साथीहरू भित्र थुनामा पर्थे, आज हिरासतमा लान्थे, लाँदै लाँदैन, त्यो लाँदै भएन नि।
होइन अब विचार अब यो हिरासतमा राख्ने व्यक्तित्वहरूले पनि त सरी के अरे प्रहरीहरूलाई प्रहरी जवानहरूले अथवा इन्स्पेक्टर साहब अथवा डिएसपी साहबले बाध्य भएर त उहाँहरूले खोज्नु भयो, नत्र उहाँले पनि त मनमा त छ होला नि त भालेन जस्तो एउटा परिवर्तनशील व्यक्तित्व भयो भने त हामी पनि हामीलाई पनि त सहज हुन्थ्यो होइन, हाम्रो पनि त प्रहरी प्रशासन अझै राम्रो हुन्थ्यो, उमङ्ग छाउँथ्यो, अल अझै हामीलाई काम गर्ने जोस जागर बढ्थ्यो भनेर प्रहरी प्रशासनको मनमा छ, तर के गर्ने बाध्यता क्या, माथिबाट प्रेसर छ, बोल्न सकेका छैनन् सरकार, हेर्नुहोस् देखिहाल्नु भएको छ। म त भन्छु यस्तो निरीह राज्यलाई निरीह बनाउने भनेको सरकार हो, सरकार एउटा कस्तो छ, सरकारमा बसिसकेपछि मेरो दायित्व के हो, मैले के दिएको छु र मैले के लिनुपर्छ, जनताबाट लिने होइन क्या, जनतालाई दिने, जनताबाट त लिइसक्यो त, पाँच वर्षको लागि त ट्याग लगाएर गइसक्यो त, जनतालाई मैले के दिने भनेको कुरो रात दिनु होला, उहाँले अध्ययन गर्नुपर्छ, स्टडी गर्नुपर्छ, त्यस कारणले अब म जहाँसम्म लाग्छ निरीह सरकारलाई, सरकार निरीह होइन क्या, व्यक्ति निरीह हो, उनीहरूको आफ्नो पूर्वाग्रही एकाबसको वितृष्णा भएको छ नि, मैले भने बालन भनेको नै वितृष्णाको परिणाम हो कि, स्वतन्त्र भएको हुनाले बालनको समर्थकहरूलाई यसरी राखियो, यदि पार्टीको भएको अहिलेसम्म छुटिसक्दैन समाउँदैन के को छुटी जस्तो समाउँदै समाउँदैन थियो, त्यस कारणले गर्दाखेरि वितृष्णाको परिणाम बालन भयो। यदि राम्रा हिजोका नेताहरूले राम्रो गरे परिवर्तनको लागि, युवाहरूको रोजगारदेखि शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारको लागि सोचेको भए, देशलाई अलिकति कम्फर्ट उहाँहरूले चाहिँ अलिकति फ्लेक्सिबिलिटी मात्रै दिएको भए, एउटा चाहिँ कुनै एउटा चाहिँ ट्र्याक मात्रै उहाँले देखाइदिनु भएको राज्य सरकारले, अहिले बालेन भन्ने मान्छे आउँदैन थिएन कता कता, उहाँ आफ्नै के अरे इन्जिनियरिङ गरेर बस्नुहुन्थ्यो, उहाँलाई देखिँदै देखिँदैन, अहिले जनतालाई के छ एकदम दलदलमा फसिसकेको छ, उहाँले जे अब झार भने झा, उहाँले पर्खाल जे समातेर उहाँलाई निस्किन उम्किन खोजिरहनु भएको छ जनताहरू होइन, त्यही भएर उहाँले के भन्दा वितृष्णा भयो, अब उहाँले हामीलाई बालेन जस्तो व्यक्ति समाउनु जनताहरूले, त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ यो जुन समातेर राख्नुहुन्छ माथिको अर्डर हो, प्रहरी प्रशासनलाई हामीले दोष दिँदैनौँ, र यस्तै गरिकन उहाँहरूलाई चाहिँ यो चाहिँ निर्दय तरिकाले होइन, अब उहाँले पनि एउटा श्रद्धाले त लागु होला नि त त्यो टी सर्ट त होइन, बालेन भनेको मनमा बस्न सफल भएर त बाहिर चाहिँ देखियो त, त्यस कारणले मैले जहाँसम्म लाग्छ पहिलो कुरा चाहिँ सरकारले चाहिँ अब आइन्दादेखि यस्तो कुरामा होस् पुऱ्याएर अब कुनै वितृष्णा नराखेर, कुनै राजनीति पूर्वाग्रह नराखेर, व्यक्तिगत एउटा के अरे जुवाको लडाइँ नलडेर।